दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। भारतीय सेनाध्यक्ष नरभाणे नेपाल भ्रमणमा हुनुहुन्छ र आज उहाँले आफ्नो औपचारिक भ्रमण अन्तर्गत पर्ने जे कार्यक्रमहरू हुन् त्यो आजबाट सुरु हुँदैछ र राष्ट्रपति लगायत प्रधानमन्त्रीसँग पनि आज उहाँको भेट छ। साथसाथै नरभाणे नेपाल प्रवेश गरेकै दिन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामाको प्रसङ्ग उब्काउनु भएको छ र आफूले राजीनामा नदिने स्पष्ट पार्नु भएको छ। यसअघि उहाँले आफ्नो राजीनामा भारतले मागेको र त्यो नेपालका त्यो पनि आफ्नै पार्टीका नेताहरूको मुखबाट बाहिर निस्केको कुरो स्पष्ट पार्नु भएको थियो। नरभाणे नेपाल आएकै दिन प्रधानमन्त्रीको यो अभिव्यक्तिलाई गम्भीरतापूर्वक लिएको छ र यो भित्रको अर्थ खोज्ने हाम्रो प्रयास पनि छ। साथै अमेरिकामा चुनावको परिणाम अन्तिम स्थितितर्फ पुगेको छ र प्रजातान्त्रिक उम्मेदवार डेमोक्रेटिक पार्टीका नेता जो बाइडेन विजय नजिक पुग्नु भएको छ र यसले अमेरिकामा मात्र होइन संसारमै प्रजातन्त्रको लहर ल्याउँछ कि भन्ने अर्को एउटा सङ्केतका रूपमा पनि यसलाई लिएको छ। हामी यिनै विषयमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति वरिष्ठ पत्रकार एवं विश्लेषक तारानाथ दाहाल हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। नमस्ते कृष्णजी। अब मैले भने जस्तै प्रधानमन्त्रीज्यूले हिजो बिना प्रसङ्ग आफ्नो राजीनामाको प्रसङ्ग आफै उब्काउनु भएको छ। कस्तो बेला उब्काउनु भयो भने भारतीय सेनाध्यक्ष नरभाणे नेपाल आएको दिन, ठ्याक्कै नेपाल प्रवेश आएको दिन उहाँले त्यो कुरा भन्नुभएको छ। मैले भने जस्तै पहिला पनि उहाँले यो कुरा निकाल्नु भएको थियो। केही समय अगाडि र प्रमुख गोयल पनि आएर जानुभयो। गोयलको भ्रमण र नरभाणेको भ्रमणसँग प्रधानमन्त्रीको स्टेटमेन्टलाई जोडेर हेर्न थालिएको छ। यसरी जोडेर हेर्नु न्यायोचितै हो, स्वाभाविकै हो कि यसलाई चाहिँ अलग ढङ्गले हेर्न सकिन्छ? नेपालको राजनीतिमा जहिले पनि इन्टर्नल फ्याक्टरको मात्रै निर्णायक हैसियत नहुने र एक्सटर्नल फ्याक्टरसँग जोडेर विश्लेषण गर्ने चलन छ र त्यही सन्दर्भमा कुनै न कुनै प्रभाव एक्सटर्नल फ्याक्टर्सहरूको भएको कारणले पनि त्यो हुनसक्छ। त्यसमा बाह्य प्रभावलाई आकलन गरेर अथवा बाह्य प्रभावका सङ्केतहरूलाई काउन्टर गर्नको लागि केपी ओलीले यो भने कि भन्ने एक किसिमको त्यो पनि देखिन्छ। तर अर्कोतर्फ हेऱ्यो भनेदेखि के देखिन्छ भनेदेखि केपी ओलीले आफूलाई आफ्नो पार्टीभित्र बलियो बनाउनको लागि एउटा वैदेशिक दबाब मलाई छ अथवा छिमेकी देश भारतलाई मुछेर भारतको संलग्नता छ भनेर आफ्नो पार्टीभित्र एउटा तथाकथित राष्ट्रवादी उहाँको जुन छवि समाजमा उहाँले दिएर चुनाव जित्नु भएको थियो र पार्टीभित्र पनि जबरजस्त उहाँ एउटा राष्ट्रवादी नेता भनेर उहाँले जुन स्थापित गर्न खोज्नु भएको छ एक किसिमले एउटा स्टन्टको रूपमा, त्यही कुरालाई क्यास गर्नको लागि पनि उहाँले यो सहारा लिनुभएको हुनसक्छ। त्यसैले यसलाई दुईटै एङ्गलबाट हेर्नुपर्छ। एउटा चाहिँ पक्कै पनि उहाँका पछिल्ला कदमहरू एउटा सन्तुलित परराष्ट्र नीतिको बाटोमा छैन। धेरै हदसम्म नेकपाको सरकार छिमेकीहरूसँगको सम्बन्धमा धेरै टिल्ट टु चाइना देखिएकै हो। त्यसले पनि एउटा समस्याहरू नभएको होइन नेपालको राजनीतिमा। तर समग्रतामा नेकपा टोटल नै टिल्ट टु चाइना हो कि केपी ओली टिल्ट टु चाइना हो भन्ने कुरा पनि स्पष्ट छैन। त्यसैले त्यसलाई हामीले त्यसरी विश्लेषण गर्न सक्ने एकैचोटि निष्कर्षमा पुग्ने अवस्था छैन। मलाई के लाग्छ भने उहाँले मनोवैज्ञानिक रूपमा एउटा राष्ट्रवादी नेता थिएँ, म राष्ट्रको हितमा बोलिरहेको थिएँ, म हट्न पर्यो त्यो पनि बाह्य शक्तिले भनेर उहाँले पार्टीभित्रको असन्तोष र पार्टीभित्रको दबावलाई एउटा कभरअप गर्नको लागि त्यो रणनीति लिनुभएको पनि हुनसक्छ। त्यसैले मलाई पछिल्लो रणनीति चाहिँ उहाँको बलियो हो कि त्यो कारण हो कि जस्तो आफ्नै पार्टीका नेताहरू जो उहाँको विरोध गरिरहनु भएको छ उहाँप्रति लक्षित अभिव्यक्ति हो यो। पार्टीभित्र उहाँ धेरै कमजोर भइसक्नु भएको छ, किनभने नेकपा माओवादी र नेकपा एमाले बीचको एकताबाट भएको यो गठबन्धनको परिणाम उहाँ हो। त्यस हिसाबले हेर्दा नेकपा एमाले पूर्व नेकपा एमाले भित्रको ठुलो फ्र्याक्सन नै उहाँको विरोधमा छ। नेकपा माओवादी त कुनै न कुनै रूपमा अझै पनि एकीकृत भइ नसकेकै अवस्थामा छ। त्यसले गर्दा जुन किसिमले उहाँ पार्टीभित्र कमजोर हुनुभयो, उहाँले स्थायी समितिको बैठक बोलाउन हिचकिचाट गर्नुभयो, केन्द्रीय समितिको बैठक बोलाइरहनु भएको छैन, संसदलाई उहाँले फेस गर्न सकिरहनु भएको छैन, संसदीय दलको बैठक बोलाइरहनु भएको छैन, किनभने उहाँले पार्टीको र पार्लियामेन्ट्री डेमोक्रेसीमा अपनाउनु पर्ने जति लेजिटिमेसी लिइरहनु पर्ने संस्थाहरूको उहाँले फेस गर्न नसक्नुको कारण उहाँ पार्टीभित्र कमजोर हुनुहुन्छ र पार्टीभित्रको कमजोर अवस्थालाई एउटा चाहिँ सहज बनाउनको लागि आम कार्यकर्ता, आम जनता र पार्टीभित्रै पनि एउटा मनोवैज्ञानिक दबाब दिनको लागि मेरा विरोधहरू नहुन् भन्नका लागि उहाँले यो रणनीति लिएको म चाहिँ त्यतातर्फ बढी देख्छु। नरभाणे र गोयल्सको भ्रमणले प्रधानमन्त्रीलाई बलियो बनायो कि कमजोर बनायो?
मलाई के लाग्छ भनेदेखि नेपाल र भारतको बिचमा जुन संवादहीनताको अहिलेको अवस्था उत्पन्न भएको थियो, एक किसिमले कूटनीतिक रूपमा एउटा धेरै सङ्कटपूर्ण अवस्थामा नेपाल र भारतको सम्बन्ध पुगेको थियो। त्यो कुरालाई यी दुवै भ्रमणहरूले केही हदसम्म जोड्ने प्रयास गरेको छ। चाहे त्यो आर्मीको भ्रमण होस्, चाहे गुप्तचरको रको चिफको भ्रमण होस्, त्यसले के गर्यो भने एउटा उच्च अधिकारीहरूको बीचमा कुनै न कुनै रूपमा संवादलाई स्थापित गर्न मद्दत गरेको छ। त्यसैले समग्रतामा नेपाल भारत सम्बन्धलाई यी भ्रमणहरूले कुनै अप्ठ्यारो पार्दैनन्, तर ती भ्रमणहरूको भित्री लक्ष्य के हो भन्ने कुरा कुनै पारदर्शी भएको छैन। यो अब राजनीतिक र कूटनीतिक रूपमा बिग्रेको सम्बन्धलाई गुप्तचरहरूले अनि सेनाहरूको भ्रमणले चाहिँ सुधार गर्छ र भने होइन। यस्तोमा के हुन्छ भने नेपाल र भारतको, खास गरी नेपालको सम्बन्धको कुरा गर्नुहुन्छ भने नेपालको आर्मीलाई यो हाम्रा चाहिँ जति पनि छिमेकीहरू छन्, भारत र चीन र अर्को हाम्रो नेपालसँगको सम्बन्धमा ठुलो प्रभाव पार्ने अमेरिका, यी तीनैवटा शक्तिले चाहिँ नेपालमा एउटा शक्तिकै रूपमा सेनालाई व्यवहार गर्दै आएका छन्। यसमा परम्परागत तपाईँको एउटा आधारहरू पनि छ। एउटा नयाँ किसिमले यो फर्जाइल स्टेटहरूमा, कमजोर स्टेटहरूमा के हुन्छ भने पोलिटिकल फोर्सेसहरू सबल नभएको ठाउँमा चाहिँ त्यहाँ को एउटा सबल शक्ति छ त, त्योसँगको आफ्नो सम्बन्ध बनाइराख्नुपर्छ भन्ने पनि हुनसक्छ। त्यस हिसाबले नेपाल आर्मीलाई कुनै न कुनै रूपमा नेपालको हितसँगको अथवा नेपालको सम्बन्धसँगको विषयमा त्यसलाई एउटा फ्याक्टरको रूपमै अहिले व्यवहार गरेको म देख्छु। अहिले त्यसले के देखिन्छ भने तपाईँको नेपाल आर्मीलाई जुन किसिमले चाइनाको सपोर्ट बढिरहेको छ, अमेरिकाको त तपाईँको आश्चर्यजनक सपोर्टहरू बढ्यो यो बिचमा। इन्डियाको पनि के छ भने नेपाल आर्मी मार्फत, किन नाकाबन्दीको बेलामा पनि दुई आर्मीको बिचको सम्बन्धले नै एउटा चाहिँ यो एउटा त्यो आइस ब्रेक गरेको थियो कि, त्यसकारण त्यो आइस ब्रेकको अवस्था सिर्जना गर्नको लागि पनि अरू च्यानलहरू कमजोर भए, जनस्तरको च्यानलहरू कमजोर भए, अपोजिसनको च्यानलहरू कमजोर भए, मिडियाको च्यानलहरू कमजोर भए, डिप्लोमेसीका अरू च्यानलहरू कमजोर भए भनेदेखि र पोलिटिकल र कूटनैतिक तपाईँको संवादहीनताको अवस्था विद्यमान भयो भने त्यहाँ त एउटा परम्परागत सम्बन्ध भएको शक्तिहरूसँगको बाट चाहिँ यो दुई देशबीचको सम्बन्धलाई अलिकति सुधार गर्ने उपायहरूको खोजी, त्यो नेपालको मात्रै चिन्ता होइन, दिल्लीको पनि चिन्ता होला नि त। त्यसो भएकोले त्यो कुरामा यसले महत्त्व राख्छ। तर हामीले सर हेर्दाखेरि के देखिन्छ भने नेपाली सेना र भारतीय सेनाको बिचको एउटा ऐतिहासिक सम्बन्ध छ। दुवै सेनाका सेनापतिहरूलाई एकअर्कामा मानार्थ सेनापतिको उपाधि दिइन्छ र नयाँ सेनापति जो भए पनि, नेपालको भए पनि, इन्डियाको भए पनि बोलाएर मानार्थ सेनापति दिने परम्परा छ। अब त्यो परम्परा निर्वाहको लागि मात्रै पनि यो भ्रमण भएको हुनसक्छ। त्यो त विगतमा यो कुरालाई सामान्य रूपमा लिन्थ्यो। यो चाहिँ बढी शङ्का उपशङ्का होइन। यो के भने यो वीर शमशेरको पालादेखि चल्दै आएको हो, चन्द्र शमशेरको पालादेखि चल्दै आयो। पछि पनि यसलाई गरियो। नेपाल र भारतका सेनापतिहरूको बिचको एउटा तपाईँको दुईटा सेना बिचको एउटा संस्थागत सम्बन्ध हो र एकले अर्कालाई सम्मान गर्ने एउटा चलन हो। त्यो एलायन्स हो भनेर पनि भन्न सकिँदैन, एउटा रेस्पेक्टको लागि दिइने हो। अब त्यो अहिले ब्रेकै गर्नुपर्छ त के नेपाली सेनाको सेनापतिलाई भारतमा मानार्थ सेनापतिको उपाधि दिने, भारतीय सेनाको सेनापतिलाई नेपालमा सेनापतिको उपाधि दिने कुरा तोड्नुपर्छ त, तोड्नुपर्छ भन्ने किसिमको मागहरू पनि सोसल मिडियामा जबरजस्त आएको छ। तर अब त्यो सानो कुनै अब नेपाल र भारत छिमेकी हुन्, दुईटा छिमेकीको बिचमा सीमाका सम्बन्धहरू, व्यापारका सम्बन्धहरू, राजनीतिका सम्बन्धहरूमा उतार चढावहरू आइरहन्छन्। त्यो स्वाभाविक हो। एउटा नजिकै बसेको मित्रसँग जहिले पनि द्वन्द्व हुन्छ, त्यो सधैँ तपाईँको सुखद हुन्छ भन्ने हुँदैन। चीनसँग पनि हाम्रा कतिपय विषयहरू छन्, त्यो स्वाभाविक रूपमा लिनुपर्छ। कहिलेकाहीँ ती अलिक तिक्ततापूर्ण हुन्छन्, कहिलेकाहीँ सुमधुर हुँदै जान्छन्। तर त्यो कुरा मान्ने बित्तिकै हाम्रो एउटा परम्परागत जुन परम्परा हो, एउटा सांस्कृतिक रूपमै स्थापित परम्परा हो, त्यो परम्परा तोडिहाल्नुपर्छ भन्ने म मान्दिनँ। त्यसैले यो सेनापतिको भ्रमणलाई हामीले राजनीतिसँग धेरै जोड्नु पनि आवश्यक छैन। यो एक किसिमले चाहिँ रूपमा बिग्रिएको सम्बन्धलाई सेनाको माध्यमबाट सुधार गर्न चाहिँ सकिन्छ। होइन, यो चाहिँ कोहीसँग पनि गइन्छ भनौँ। भारतकै तपाईँको 10 जना सम्पादकहरू यहाँ अहिले आउनुभयो र नेपालकै 20 जना सम्पादकहरू उहाँसँग अन्तर्क्रिया गर्नुभयो, त्यसले पनि सुधार गर्छ नि। त्यसकारण यो सम्बन्धहरू त देशहरूको सम्बन्धहरू भनेको विभिन्न शक्तिहरूसँगको सम्बन्ध हुन्छ। यो दुई देशबीचको सम्बन्ध सुधारको निम्ति हाम्रो अड्किएको कुरो चाहिँ सीमामा थियो। जब हामीले नेपालको नयाँ नक्सा निकाल्यौँ या भनौँ अद्यावधिक नक्सा निकाल्यौँ, त्यसपछि हाम्रो सम्बन्धमा अलिकति कटुता उत्पन्न भएको थियो। हाम्रो भनौँ न, अब नयाँ संविधान सभाको प्रक्रियाहरूबाट नै हामी उतार चढावबाट गुज्रिँदै आएका छौँ।
र नेपालको आन्तरिक राजनीतिसँग भारतको सम्बन्धहरूको प्रश्नहरू पनि उठेको छ। अहिले पछिल्लो चरणमा तपाईको लिम्पियाधुरा लगायतको क्षेत्रहरूको बारेको सम्बन्धको विषय छ। तर अब यो विषय त उठि नै सक्यो हैन, तर यो विषयको समाधान खोज्नु नै छ दुवै देशले। र यो विषयलाई यतिकै राखिराख्यो भने यो फेरि तुरुन्तै समाधान पनि आउँदैन। तर यो विषयलाई स्वीकार गरेर यसको समाधान खोज्न दुवै देश प्रतिबद्ध छन् भन्ने सन्देश दिएन भने नेपाल र भारतको सीमा सम्बन्ध सामान्यकरण हुँदैन। त्यसकारण सामान्यकरण गर्नका लागि यस्ता प्रयासहरू जरुरी हुन्छ। यस्तो हाई लेभल भ्रमणहरू अत्यन्त महत्त्व राख्छ। त्यसले एउटा समझदारी विकास यी भ्रमणमा मात्रै सीमित हुन्छन् कि साँच्चै नै हाम्रो सीमाको समस्या समाधान पनि होइन? भेट हुँदा कुनै न कुनै रूपमा प्रश्नहरू उठ्छन् नि, फर्मल उठ्ला अथवा इन्फर्मल डायलग होला। यी विषयहरूलाई कसरी हामी सोलुसन गर्ने भन्ने कुरा एकअर्काको बीचमा चाहिँ चिन्तन मनन हुन थाल्यो भने पनि त्यो आफैमा सुखद हो। एकैचोटि समाधान नहोला कि अब यो के हुन्छ नि, सार्वभौम सत्तासँग जोडिएको विषय हो सीमा भने। नेपालले पनि त्यो जुन सीमा हाम्रो संविधान सभाले नै पास गरेर नक्साभित्र राखिसक्यो, अब नेपालले नक्सा परिवर्तन गर्न सक्दैन। भारतले पनि आफ्नो चाहिँ भूमिभित्र पारेको ठाउँलाई ल यो हामीले चाहिँ सहर्ष दिउँ भन्ने त्यो उदारतापूर्वक हेर्ने भारतको मैले अहिले अवस्था देखाएको छैन। भारत नेपालसँग मात्रै सीमामा समस्यामा होइन, उ त चाइनासँग सबभन्दा बढी अहिले युद्धकै एउटा चाहिँ आम्ने सामने अवस्थाबाट गुज्रिरहेछ। बङ्गलादेशसँगको समस्या उसले एकै हदसम्म समाधान गरे नि पूर्ण भएको छैन। पाकिस्तानसँग त उसको स्थायी समस्याहरू छ। समुद्रका अरू छेउहरूमा पनि उसको समस्याहरू छ। तपाईको यता तपाईको खाडीतिर जानुस् अथवा अर्को क्षेत्रमा जानुस्, सबैतिर उसको कुनै प्रशान्त क्षेत्रमा होस् अथवा हिन्द क्षेत्रमा होस्, त्यहाँ पनि समस्याहरू छ। एउटा समस्याहरू हुन्छ। त्यसैले नेपालसँगको त्यो सीमाको सम्बन्ध समाधान गर्ने बित्तिकै फेरि उसलाई अरू प्रेसरहरू पनि पर्न सक्छ। त्यही सीमाको कुरो चाहिँ नेपाल भारतसँग मात्रै जोडिएर हेरिएन। जस्तो पूर्वाग्रही दिमाग छ नि त नरवणेको, त उहाँले त चीनसँग जोडेर आफ्नो विवादास्पद अभिव्यक्ति दिएकै हुन्। र पछिल्लो अब अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूकै चलखेलहरू हेर्दाखेरि भारतको चाइनालाई हेर्ने दृष्टिकोण बदलिएको छ, अथवा चाइनाको भारतलाई हेर्ने दृष्टिकोण बदलिएको छ नि, परस्पर बदलिएको छ। अमेरिका र भारत बीच सम्बन्ध प्रगाढ हुँदै गएको छ हैन। त्यो हिसाबले हेर्दाखेरि चाहे गोयल हुन् चाहे नरवणे हुन्, यो नेपालको सीमाको कुरो निकाले पनि, हुन त सीमासँग चाइनालाई पनि जोड्ने प्रयास गरे उनीहरूले, त्यो हेर्दाखेरि पनि टार्गेट चाहिँ चाइना हो। होइन, यसमा टार्गेट चाइना हो भन्न मिल्दैन। टार्गेट चाइनाको पनि, अमेरिकाको पनि, भारतको पनि हिमालय क्षेत्र हो, पाकिस्तानको पनि त्यही हो। तपाईँ यो कुरालाई सहज रूपमा इन्डिया र चाइनालाई मात्रै आँखाले हेरेर सकिँदैन। हिमालय क्षेत्र भन्नाले हिमालय क्षेत्र भनेको यो तपाईँको चाहिँ वेस्टमा तपाईँको उता हामी यो काजाकिस्तानदेखि सुरु भएर उज्बेकिस्तानदेखि सुरु भएर जुन बर्मासम्म पुग्छ, जुन हिमालयन रिजन छ, संसारको जलको भण्डार यही नै हो। आज संसारभरि नै पानीको सङ्कट छ र त्यो पानीको सबैभन्दा ठुलो सङ्कट भारत र चाइनालाई छ, किन विश्वमा सबैभन्दा बढी जनसङ्ख्या भएका देशहरू नै यिनै हुन्। सबैभन्दा बढी ऊर्जा पनि यिनैलाई चाहिन्छ, सबैभन्दा ठुलो खानेपानी होस्, सिँचाइको लागि होस् चाहिन्छ। त्यसैले यो जल भण्डार बिचमा छ। त्यो जल भण्डारसँग फाइदा लिने सिङ्गो दक्षिण एसिया मात्र छैन, अरब खाडीदेखि लिएर तपाईँको पश्चिम यो हाम्रो मध्य एसियाको पनि देशहरू पनि छ। चाइना त समग्रमा छ। चाइनाको सबैभन्दा ठुलो नदी वाङ्गो नदी सुकिसकेको अवस्था छ। त्यसैले संसारभरि नै अहिले के देखिन्छ भनेदेखि यो हिमालयन रिजनको जुन नेचुरल रिसोर्स छ, त्यो रिसोर्समाथि अब यसमा के रिसोर्स छ म जान्दिनँ, एक्सपर्टहरूलाई थाहा होला। तर बाहिरबाट हामी अब्जर्भरहरूले हेरिरहँदाखेरि अन्तरियमा, झगडाको अन्तरियमा किन चाहिँ यो सीमाको बहानामा यहाँभित्रको खेल चाहिँ के हो भनेदेखि यो प्रकृतिले दिएको जुन एउटा अनुपम स्रोत छ, त्यो स्रोतमाथि कसले कसरी दाबी बढाउने, सुरक्षित गर्ने भन्ने दृष्टिकोण देखिन्छ। त्यसैले तपाईँले चाइनाले पनि वान बेल्ट वान रोडको कुरा त ट्रेडसँग, उसको व्यापार र सांस्कृतिक प्रभावहरूसँग जोडिएको हो। चाइनालाई नम्बर 1 बनाउने रणनीतिसँग जोडिएको कुरा हो। तर त्यो वान बेल्ट वान रोडको जुन त्यो एरिया छ, त्यो पनि धेरै जसो चाहिँ फेरि कहाँबाट जोडिन्छ त भन्दाखेरि यही हिमालयन रिजनकै नर्थ पार्टबाट नै जोडिन्छ। त्यसो भएकोले यो सबै सामरिक स्वार्थहरू अहिले चाहिँ टकराएको छ। त्यो सामरिक स्वार्थको टकराउमा चाहिँ के हुन्छ भने विश्वको शक्ति होड पनि छ। त्यो शक्ति होडमा अहिले स्वाभाविक रूपमा चाइना र अमेरिका शक्ति होडमा देखिसके, व्यापारिक होड त उनीहरूको आइसक्यो। युएनकै पोलिटिक्सहरूमा पनि उनीहरूको शक्ति होडको अवस्था देखिन्छ। त्यो हिसाबले ग्लोबल पोलिटिक्समा हेर्दा अमेरिका र चाइनाको शक्ति होडको एउटा सन्तुलन खोज्ने भयो अमेरिकाले पनि। रिजनल हिसाबले हेर्ने हो भनेदेखि भारत र चाइना बीचको
धेरै तपाईँको ऐतिहासिक समस्याहरू पनि छन्, स्रोतका समस्याहरू पनि छन् र अरू 100 वर्षपछिको अवस्थाहरूलाई पनि विचार गरेको होला। त्यसैले हामी अत्यन्तै सामरिक रूपमा रणनीतिक रूपमा खतरनाक बिन्दुमा छौँ नेपाल, र नेपालको राजनीतिलाई हामीले यो विश्वको समग्र हाम्रो नेपालको हित, भारतको हित, चाइनाको हितको प्रसङ्गमा मात्र हेरेर पनि सकिँदैन। र हामीले चाहिँ हामी सुरक्षित हुन्छौँ दुईटा देशसँगको हाम्रो उतार चढाव भइरहन्छ यो सम्बन्धहरूमा, त्यसमा एकदमै नेपाली कूटनीति चाहिँ ठुलो जोखिमको अवस्थामा छ। त्यसमा चाहिँ यो वर्तमान सरकारले अलिकति अपरिपक्व नै काम गर्यो, खास गरी नेकपाले अपरिपक्व काम गर्यो भन्छु म यो सरकारले भन्दा पनि। नेकपाले जुन किसिमले विश्वविजेता एउटा कम्युनिस्ट मुभमेन्टको क्रान्तिको विश्वविजेता, त्यसमा प्रचण्ड, माधव नेपाल, ओली बराबर हिस्सेदार छन्, झलनाथ, यी चारैजना, अथवा त्यसपछि नारायण काजी अनेक आउलान्। यिनीहरू सबैलाई के लाग्यो भने विश्वमा कम्युनिस्टहरू चाहिँ डेमोक्रेटिक प्रोसेसबाट विश्व विजयी भयौँ, हामी विश्वको ध्यान आकर्षण गराउँछौँ भन्ने जुन महत्त्वाकांक्षा जाग्यो र उहाँहरूले जुन किसिमले विश्व राजनीतिमा चलखेल गर्न सुरु गर्नुभयो, त्यसले नेपाल धेरै नै अप्ठ्यारो बिन्दुमा पुगिसक्यो। अब हामीले त्यसो भए जो चाइना पोलिसी हो नेपाल गभर्मेन्टको, नेकपाको, त्यो चाइना पोलिसी चेन्ज गर्न प्रेसर बढायो हो कि होइन अमेरिका र इन्डियाबाट? त्यो हाम्रो स्वार्थमा हेर्नुपर्छ। नेपाललाई कहाँबाट बढी फाइदा हुन्छ त? हामीले चाहिँ नेपालको सार्वभौमसत्तालाई प्रेसर त आएको होइन, नेपालको चाइना पोलिसी चेन्ज गर्न प्रेसर आयो होइन। त्यसमा के हुन सक्छ भने हामी चाइनासँग नजिक भयौँ कि त चाइनासँग हामीले तेल ल्याउन सक्यौँ त अहिले? चाइनाबाट तपाईँले चाहिँ केरुङ र तातोपानीको दुईटा बोर्डर भूकम्पपछि निरन्तर रूपमा तपाईँको डिस्टर्ब छ, बन्द छ, व्यापार सुचारू गर्न सक्यौँ त? चाइनासँगै व्यापार अहिले हामीले कलकत्ताबाट गर्न सकिरहेका छौँ। हाम्रो अनेकौँ हिसाबले हामी जतिसुकै हाम्रो सम्बन्ध बिग्रिएर गए पनि भारतसँगको सम्बन्धलाई हामीले चटक्कै छोड्न सक्ने अवस्था त छैन। नसकेपछि भारतसँग पनि हामीले सम्बन्ध सुधार गर्नु छ, हाम्रो अनेकौँ कुराहरू त्यता जोडिएको छ। चाइनासँग पनि हामीले चाहिँ मित्रताको गाँठो त बलियो बनाउनु छ, तर चाइनासँगको निर्भरता बढाएर भारतसँगको निर्भरता अन्त्य गर्ने, भारतसँगको निर्भरता बढाएर चाइनासँगको निर्भरता अन्त्य गर्ने अवस्थामा हामी छैनौँ। त्यहाँ हामीले सन्तुलनकारी नीति लिनुपर्छ र हाम्रो राष्ट्रिय हित कहाँबाट हुन्छ? फेरि चाइना र भारतसँगको सन्तुलनले मात्रै पुग्दैन। हाम्रो चाहिँ हामीले जापान त्यो मात्रै होइन, हामीले अरू तीनटा शक्तिलाई पनि त्यतिकै ध्यान दिनुपर्छ। हाम्रो परम्परागत र ऐतिहासिक सम्बन्धका दृष्टिले युरोपसँगको सम्बन्ध, र हाम्रो चाहिँ विकासको दृष्टिले जापानसँगको सम्बन्ध, र हाम्रो चाहिँ तेस्रो एउटा सामरिक हिसाबले पनि, सार्वभौम सत्ताको हिसाबले पनि, अनेकौँ हिसाबले मित्र राष्ट्रको हिसाबले पनि अमेरिकासँगको सम्बन्ध, यी तपाईँको 5वटा शक्तिसँगको सम्बन्धमा सन्तुलन कायम गर्न नेपाल चुक्यो भने नेपालले चाहिँ आफ्नो सार्वभौम सत्ता जहिले पनि जोखिममा। हामीलाई बाँकी शक्तिसँग त्यति डर भएन, मुख्यतः भारत, चीन र अमेरिका, त्यो होइन इन्डियन अमेरिकन लबी र चाइनिज लबीमा हामीले एक ठाउँ छान्नुपर्ने भयो। होइन, त्यसरी पनि हामी जापानसँगको सम्बन्धलाई इग्नोर गरेर गयौँ भने हामीले सम्मानै गर्ने, किनभने नेपालको सबैभन्दा ठुलो हामीले प्रेसर छैन छ। जापान पनि अहिले विशुद्ध चाहिँ विकासको रणनीतिमा मात्रै छैन, विश्वमा एउटा डेमोक्रेटिक अलायन्समा जापान संलग्न भइसक्यो पोलिटिकल्ली, ऊ सैन्य सम्बन्धमा छैन, तर अहिले जापान आइडियोलोजिकल्ली डेमोक्रेटिक मुभमेन्टसँग अलायन्स हुनुपर्छ भनेर उसले नै यो तपाईँको इन्डोनेसिया, जापान त अमेरिकन लबीको कन्ट्री होइन र भने त्यसो भनेर कयौँ कुरा अमेरिकासँग उसको मिल्दैन। एसियामा उसका आफ्नै स्वार्थहरू छन्, एसियामा उसको बृहत्तर स्वार्थ छ, ऐतिहासिक रूपमा जापानको स्वार्थहरू छ, र जापानले अमेरिकासँगको त युद्ध पछिको अवस्थामा गरे हो, तर ऊ पपेट होइन। अहिले युरोप र अमेरिकाकै तपाईँको द्वन्द्व भएको छ नि, देख्नु भएको छैन? होइन, युरोप र अमेरिकाकै लडाइँ भएको छ नि, नेटोमा छन् भन्दैमा उनीहरूको एलायन्स छैन नि। त्यसैले युरोपलाई अमेरिकाको आँखाबाट, जापानलाई अमेरिकाको आँखाबाट हेऱ्यौँ भने त्यहाँ हामीले मिस्टेक गर्छौँ, त्यो गर्नु हुँदैन जस्तो लाग्छ मलाई। यो 5वटा शक्तिसँगको सम्बन्धलाई हामीले जहिले पनि ध्यान दिनुपर्छ। जो यो चेपुवामा हामी छौँ, मुख्यतः अझ 5वटा शक्ति राष्ट्र यहाँले भन्नुभयो, त्यसमा पनि मेरो बल चाहिँ भारत, चाइना र अमेरिकामै छ। यो चेपुवामा हामी परेका छौँ, यो चेपुवाबाट उम्किने र तपाईँले भने जस्तो राष्ट्रिय हितमा चाहिँ प्रयोग कसरी गर्ने? किनभने प्रभाव त थुप्रै पर्नेवाला छ, सरकारमा पर्ला, यहाँको राजनीतिक व्यवस्थामा पर्ला, यहाँको आर्थिक अवस्थामा पर्ला। यो चेपुवाबाट चाहिँ उम्किने सूत्र के हो त? होइन, तपाईँको अमेरिकासँगको सम्बन्धलाई तपाईँले चाहिँ धेरै नै यहाँ सार्वभौम सत्तासँग जोडेर हेरिन्छ, जुन चाहिँ एक किसिमले दृष्टिदोष हो। होइन, एउटा वैचारिक र दार्शनिक हिसाबले अमेरिकासँगको सम्बन्धलाई हेर्नु हुँदैन। अमेरिका विश्वशक्ति हो र विश्वशक्तिको हिसाबले उसका क्षेत्रीय स्वार्थहरू पनि छन्, र त्यो क्षेत्रीय स्वार्थहरूको मर्मलाई हामीले बुझेर उसँगको मित्रतालाई हामीले ठिक दूरीमा राख्न सक्नुपर्छ।
त्यो राख्न नसकेको अहिले पछिल्लो चरणमा अलिकति सम्बन्धलाई जुन किसिमले महत्त्व दिनुपर्ने हो त्यो दिन सकेका अवस्था देखिँदैन। शङ्काहरू विश्वास अविश्वासहरू बढेको छ। हामीले इन्डिया दिल्लीलाई हेरेर वासिङटनलाई हेर्नु हुँदैन हैन। मैले त्यही भएर चाहिँ के हो भनेदेखि यो सम्बन्धलाई सन्तुलनमा राख्नुपर्छ। सम्बन्धलाई सन्तुलनमा राख्नको लागि यो सरकारलाई पक्कै पनि एउटा प्रेसर परेको हुनसक्छ। त्यो प्रेसरको अवस्था चाहिँ अब अहिले क्लियर छैन। सायद प्रधानमन्त्री केपी ओली यो सबै शक्तिसँगको सन्तुलनलाई ठिक ढङ्गले लाने प्रयत्नशील हुनुहुन्छ, तर नेकपा चाहिँ उहाँलाई त्यसमा अवरोध दिइरहेको छ कि म चाहिँ त्यता पनि हेर्छु। जस्तो अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूका आफ्ना एजेन्डाहरू छन् नि। अघि नै यहाँले बिआरआईको कुरा गरिसक्नुभयो, अमेरिकनहरूको एमसिसी छँदैछ। ती प्रोजेक्टहरू बिआरआई त लगभग अगाडि बढेको छ, एमसिसी त हामीले पास गर्नै बाँकी छ। हो, यी कुराहरूले कतिको अर्थ राख्छन्? एमसिसीलाई त्यो जुन किसिमले नेपालमा ग्लोरिफाई गरियो नि र जुन किसिमले चर्चा गरियो त्यो बेकार हो। त्यो हाम्रो इफोर्ट्स मात्रै खेर गएको छ। मलाई के लाग्छ भने त्यसलाई हामीले धेरै रणनीतिक तपाईँको एउटा पार्टको रूपमा जुन हिसाबले हामी यहाँ व्याख्या गर्न खोजियो त्यो काठमाडौँको आँखाले भन्दा पनि त्यो बेजिङको आँखाले गरेको जस्तो मलाई लाग्छ। भन्नाले त्यो त्यसबाट नेपालको राष्ट्रहितलाई कुनै पनि असर पर्दैन। एमसिसी पास गर्यो भने त्यसले केही असरै गर्दैन। तपाईँको के तपाईँ सैन्य गठबन्धनमा जाने भनेर त्यहाँ कहीँ भनेको छ र? नेपाल स्वाभाविक रूपमा डेमोक्रेटिक ओल्ड हो नि। हामी लोकतान्त्रिक देश हो कि होइन? एउटा लोकतान्त्रिक देशहरूको बीचको एउटा आइडियोलोजिकल अलायन्ससँग हाम्रो एलाइनमेन्ट किन नहुने? त्यसो भए हामी कम्युनिस्ट कन्ट्री भन्नु पऱ्यो हामीलाई। हामी कम्युनिस्ट कन्ट्री त भन्न सक्दैनौँ। कम्युनिस्ट पार्टी सत्तामा छ, तर हामी त प्रजातान्त्रिक देश हौँ नि। प्रजातान्त्रिक देशले प्रजातान्त्रिक विचारका तपाईँका मोर्चाहरूसँगको निकटतालाई तपाईँले कुनै अनौठो मान्नु हुँदैन। चाइनाको आँखाले यदि एमसिसीलाई गभर्मेन्टले हेरेको हो भने त यिनीहरूले त संशोधन गरेर अगाडि बढ्ने भनेका छन् नि त। फेरि होइन, त्यो त्यसमा चाइनाले त सिधै त्यसलाई डिस्कार्ड गरेर भन्छ बढ्नुपर्छ, किनभने सरकारलाई केही लाग्छ नेपालको राष्ट्रहितमा असर पर्ने भन्ने देखेको छ केही बिन्दुहरू भने त्यो मुदागत रूपमा हेर्दा त्यस्ता सुधार गर्नुपर्ने छ भने अमेरिकासँग फ्रेङ्कली कुरा गर्नु पर्यो। एउटा मित्र राष्ट्र हो, तिमीले जुन विकासको हामीलाई सहयोग गर्न खोजेका छौ त्यसको लागि हामी धन्यवाद दिन्छौँ। तिम्रो चासो तिम्रो सहयोगको लागि हामी आभारी छौँ, तर यी कुराहरूले अलिकति हाम्रो राष्ट्रिय स्वाभिमानलाई असर पर्ने भयो, हाम्रो राष्ट्रिय स्वार्थलाई यसले अलिकति धक्का पुग्छ जस्तो लाग्यो। यसका लागि क्लाइन्टली यसलाई संशोधन गरौँ भनेर फ्रेन्डली हिसाबले डिल गर्नुपर्छ नि। यसलाई राजनीतिको मुद्दा बनाउनु नै मूर्खता हो। चाहे इन्डियनहरूले हुन् चाहे अमेरिकनहरूले हुन्, उनीहरूले नेपालमा केही प्रोजेक्ट इन्जेक्ट गर्छन् भने त्यो चाइनालाई ताकेर हो भनेर बुझ्ने हामी कहाँ एउटा बानी छ नि त। त्यो हाम्रो चाहिँ के हो भने जुन बानी भन्दा पनि त्यो स्कुल अफ थट हो। हामीले जुन कम्युनिस्ट आइडियोलोजीबाट डोमिनेटेड भयो समाज र विचारहरू पनि कम्युनिस्ट आइडियोलोजीबाट गाइडेड भए र दिमागमा चाहिँ भारतीय विस्तारवाद अमेरिकी साम्राज्यवाद घोकेर आएको मानसिकताले र चीन चाहिँ जस्तोसुकै भयो भने हाम्रो सबैभन्दा मित्र नै हो भन्ने त्यो कहिले मित्रै हो तर त्योभन्दा बढी ओभर कन्फिडेन्टली चाहिने भन्दा बढी उसलाई चाहिँ मित्र देख्ने जुन दृष्टिकोण छ यो कम्युनिस्ट आइडियोलोजीको स्कुलिङको प्रभाव हो। यो नेपालमा सांस्कृतिक रूपमै लोकतान्त्रिक तपाईँको एउटा विश्वास र लोकतान्त्रिक तपाईँको चिन्तनधारा कमजोर भएको छ। त्यसैले नेपाल एउटा अतिवादी र कन्जर्भेटिभ भन्छु म, कम्युनिस्ट भन्दा नि कन्जर्भेटिभ बाटोमा जुन गएको छ, सोच नै तपाईँको सङ्कीर्णतामा हामी गएका छौँ। एउटा उदारवादी सोचबाट नेपाल अहिले समाजमा सामाजिक तपाईँको नागरिक समाजको विचार हेर्नुहोस्, मिडियाको हेर्नुहोस्, म पोलिटिक्सको मात्रै भन्दिनँ, सबैतिर चाहिँ तपाईँको अतिवाद र सङ्कीर्णता हावी छ। लिबरल भ्यालुज र तपाईँको चाहिँ एउटा लोकतान्त्रिक संस्कृति चाहिँ कमजोर छ अहिले, त्यसको छाया हो यो सबै। अब यो शक्ति केन्द्रहरूको भिडन्तमा मैले अघि नै आशंका गरेँ जस्तो नेपालको गभर्मेन्टमा ओलीले आफ्नो राजीनामाकै कुरा उठाएको छन्, दबाब नपरिकन त त्यो कुरा आएन होला। नेपालको व्यवस्थामा अब संविधानमै पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भन्ने हटाएर नेपाल मात्रै राख्ने यी सामान्य विषय त पक्कै होइनन् होला होइन। यहाँको व्यवस्थामै राजनीतिमै दलका चुनावमा दलको नेतृत्वमै महाधिवेशन सबैको आउँदैछ, यो प्रभाव कुनै एउटा बदलाव आउने सम्भावना छ कि छैन? नेपालको राजनीति एकदमै तरल छ अहिले, यो यसै भन्न सकिँदैन। किनभने जुन किसिमले यसलाई चुनावपछि एउटा मौका थियो हामीलाई यसलाई एउटा सलिड हिसाबले अगाडि बढाउने, स्थायित्वको लागि चाहिने अवस्थाहरू सिर्जना गर्ने, त्यो दिशामा राजनीति अगाडि बढेन। राजनीतिज्ञहरूले खास गरी नेकपाको व्यवस्थापन ठिक ढङ्गले गर्न नसक्दा जुन एउटा अवस्था सिर्जना भएको छ र कङ्ग्रेसले जुन किसिमले आफूलाई कन्सोलिडेट गर्नु पर्थ्यो त्यो गर्न नसक्दा नेपालको राजनीति एकदमै तरल अवस्थामा छ। त्यसैले नेपालको राजनीतिमा तपाईँले भनेको अवस्था जस्तो कुनै पनि दुष्प्रभावहरू यहाँ पर्न सक्छ।
निकट भविष्यमै पर्ने प्रभाव के आकलन गर्न यो सकिन्छ? होइन यही हो भनेर भन्न त सकिँदैन। राजनीति तरल भएपछि त्यो बेलामा कसले तपाईँको चाहिँ यसलाई अगाडि बढाउन सक्छ? अहिलेका पोलिटिकल प्लेयरहरू नै मेजर प्लेयर भइरहन्छन्। हामीले जुन संविधान बनाएका छौँ त्यो संविधान नै गतिशील हुन्छ कि अथवा त्यसमाथि नै पो नयाँ सङ्कटहरू आउने हो कि त्यो नयाँ शक्तिहरूको उदय हुने हो कि भन्न सकिँदैन। तरल भएपछि त्यो अटाउने निश्चित आकारको भाँडो छैन, जहाँसुकै बग्न सक्छ। त्यो जता पनि त्यसको फ्लड, त्यसको बगाई गति कता दौडिने हो यसै भन्न सकिँदैन। त्यसलाई तर जुन किसिमले सम्हाल्नु पर्ने हो, अहिले सम्हाल्नुपर्छ भन्छु म चाहिँ, किनभने जुन हामीले संविधान बनाएका छौँ संविधान सभाबाट, यो संविधानलाई बचाउनुपर्छ, यो संविधानलाई कार्यान्वयन गर्नुपर्छ र यो संविधानको सफलताले नै नेपालले अगाडि जाने हो, जुन हामी भनिरहेछौँ नि समृद्धि हासिल त्यसको गर्ने। निम्ति नेकपा सरकार र प्रधानमन्त्री ओली प्रचण्डज्यूहरू योग्य पात्र हुन् कि होइनन्? पोलिटिकल फोर्सहरू समग्रमै योग्य पात्र भएनन्। म नेकपाको नेताहरूको मात्रै कुरा गर्दिनँ, मुलुकको राजनीति सम्हालिरहेका सबै नेताहरू यस हिसाबमा असफल दिशामै हुनुहुन्छ र नेकपाका नेताहरूले त ठुलो मौका गुमाउनु भयो। इतिहासमा उहाँले जीवनको उहाँहरूले जुन सङ्घर्ष गरेर आउनुभएको थियो र जुन बिन्दुमा उहाँहरूले अब चाहिँ एउटा आफ्नो हिसाबले अगाडि बढ्नुपर्ने थियो त्यो हिसाबमा उहाँहरू धेरै नै असफल हुनुभयो। त्यसमा ओली मात्रै असफल होइन, त्यसमा तपाईँको मुख्य दायित्व त उहाँको हो नि त। त्यसमा प्रचण्डको पनि प्रशस्त असफलताहरू देखिन्छ। र अहिले संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल भन्ने शब्दावलीमा परिवर्तनको जो निर्णय मन्त्री परिषदबाट भएको छ, यो आशंका योग्य कुरा हो कि? आशंका योग्य कुरा हो, यसको कुनै आवश्यकतै थिएन। त्यो काहीँ पनि त्यो विषयमा समस्या परेको मैले थाहा पाएको थिएन। नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल, तपाईँको डेमोक्रेटिक रिपब्लिक नेपाल भन्ने कि तपाईँको चाहिँ नेपाल मात्रै भन्ने कुरा त्यो अहिले कहीँ प्रश्नै उठेको थिएन। हामीले प्राय नेपालै प्रयोग गरेर आएका थियौँ। संविधानभित्र नेपालको व्यवस्था चाहिँ सङ्घीय हुन्छ, लोकतान्त्रिक हुन्छ, गणतान्त्रिक हुन्छ, संसदीय पनि हुन्छ भनेको छ त्यहाँ, होइन? चारवटै चरित्रहरूको व्याख्या गरेको छ र त्यो चारैवटा चरित्रको छ भनेदेखि नेपाललाई त्यही पहिचानको आधारमा अगाडि बढाउने कि अथवा नेपालकै पहिचानले अगाडि बढाउने, यो प्रश्नै उठेको थिएन। यो किन निर्णय गर्नु परेको हो? त्यो पनि क्याबिनेटबाट के त्यस्तो निर्णय गर्नु पर्यो? यो पनि व्यवस्था नै सिद्ध्याउने मुभका रूपमा यो के भने यो किन यो पोलिटिकल एजेन्डा बनाइयो अहिले? यो चाहिँ यो कुक गरेको एजेन्डा हो, पकाइएको एजेन्डा हो कि आफै आएको एजेन्डा होइन। यो बनाइयो, त्यो पनि कसले बनायो भने मन्त्री परिषदले बनायो भने यो काहीँ त्यो सोच केही छ नि, त्यसले के आशंकाहरू के दिन्छ भनेदेखि ए होइन हामी त गणतन्त्रलाई बाट फर्किँदैछौँ कि हामी सङ्घीयताबाट फर्किँदैछौँ कि भन्ने आशंका समाजमा बढायो। यसले पनि के गर्छ त भन्दा तरल राजनीतिलाई झन् बढी तरल बनाउँछ, झन् तपाईँको विशृङ्खलतातर्फ लान्छ, असन्तोषहरू बढेर जान सक्छ। यसले एउटा के भने एउटा नेसनको एउटा टोटल कन्फिडेन्स छ नि, त्यो कन्फिडेन्सलाई तपाईँको लुज गराउँछ। त्यसैले यो के भने यो फेरि एउटा चाहिँ सुसाइडल कदम हो। यस्ता कदमहरूको आवश्यकता थिएन। मुलुकका अरू प्रायोरिटी कति छन् नि, सुशासन दिनुपर्ने छ, तपाईँको सर्वत्र तपाईँको अस्तव्यस्तता छ, सारा तपाईँको डेमोक्रेटिक इन्स्टिट्युसन्सहरू फङ्सनलेस छन्। सुप्रिम कोर्ट हेर्नुहोस्, अख्तियार हेर्नुहोस्, संसद तपाईँको फङ्सनलेस अवस्थामा त्यसलाई निष्क्रिय बनाएको अवस्था छ। तपाईँको आयोगहरू कुनै गठन भएका छैनन्, मानवाधिकार आयोग रिक्त भएको अवस्था छ। सारा संविधान हो नि त्यो त। संविधान भने एक्जिक्युटिभ मात्रै होइन नि त, चुनाव हुनु र कार्यपालिका मात्रै बन्नु त होइन नि त। अब अन्त्यमा लोकतन्त्र ध्वस्त हुँदैछ, संरचना ध्वस्त गरिँदैछ, तर समस्या फेरि अनावश्यक समस्याहरू जनस्तरबाट उठ्या समस्या होइन। जनस्तरको समस्या त आफ्ना ठाउँमा छन्, सेवा पाएको छैन, स्वास्थ्य सेवा पाएको छैन, रोजगारी पाएको छैन, विकासका कामहरू खर्च हुन सकेका छैन, मुलुक टाटपल्टिने अवस्थामा गइरहेछ। तर सरकार फेरि अनावश्यक पोलिटिकल क्राइसिसहरू आफै चाहिँ बढाउँदैछ, इन्टरनेसनल्ली नि बढाउँदैछ, डोमेस्टिकल्ली नि बढाउँदैछ। अब यहाँले नेपालमा लोकतन्त्र सिद्ध्याउँदैछ भन्ने कुरो आइ नै हाल्यो। अब सबैभन्दा लोकतन्त्रको सबैभन्दा ठुलो राष्ट्र आफूलाई मान्ने अमेरिकामा चुनावको परिणाम अन्त्यतर्फ जाँदैछ र त्यहाँ बाइडेन जो डेमोक्रेटिक पार्टीका उम्मेदवार हुन्, उनी जित्ने लगभग उनको निश्चित जस्तो देखिया छ। यो के सङ्केत हो? किनभने संसारबाटै प्रजातान्त्रिक शक्तिहरू कमजोर भए, प्रजातान्त्रिक मूल्य मान्यताहरू हरेक देशमा कम हुँदै गए भन्ने एउटा गुनासो र त्यो किसिमको व्यवहार र उदाहरणहरू देखिरहेको यो बेलामा अमेरिकाको यो चुनाव जो ट्रम्प चाहिँ दोस्रो कार्यकालको निम्ति फेरि इलेक्टेड हुने सम्भावना न्यून भएर गयो, होइन? उनी त त्यसरी आए र प्रजातान्त्रिक एउटा उम्मेदवार जित्ने हिसाबमा यो अमेरिकाको राजनीति मात्रै प्रभावित हुन्छ अथवा यसले विश्वलाई पनि केही प्रभाव पार्ने सङ्केतहरू ल्याएको छ? विश्वमा दुईटा डरलाग्दा सङ्केतहरू केही पछिल्ला वर्षहरूमा अगाडि गएको थियो। एउटा चरम पुँजीवाद, त्यो चाइना पनि चरम पुँजीवादी देश हो, राजनीतिक रूपमा मात्रै होइन आर्थिक रूपमा चरम पुँजीवादी देश हो। अमेरिकामा पनि पुँजीवादीहरूको चिन्तन चरम रूपमा अगाडि गएको थियो, त्यसको उत्पादन नै ट्रम्प हुन्।
होइन। र यसले चाहिँ संसारभरि नै पपुलिजम, अतिवादी राजनीति, दक्षिणपन्थी अतिवादको उग्रता बढाएको थियो र त्यसको प्रभावहरू धेरै देशहरूमा थियो। अब चाहिँ के भयो त भन्दाखेरि अहिले अमेरिकन जनताहरूले चाहिँ त्यस कुराबाट एउटा ठुलो लेसन लिएर यो महाविपत्तिले नै उनीहरूलाई सोच्न विवश बनायो र तपाईँको चाहिँ विश्वमा जुन किसिमको असमानताहरू बढ्न थाल्यो, विभेदहरू बढ्न थाल्यो, राजनीतिक र प्रजातान्त्रिक संस्कृतिहरूमाथि प्रहार भयो, मानवाधिकार कमजोर भयो भन्ने कुराको मनस्थितिले त्यहाँ जुन जो बाइडेनको अहिले विजय उन्मुख अवस्था देखिँदैछ, अझै सुनिश्चित त भइसकेका छैन, करिब करिब भन्ने देखिन्छ। यदि त्यो भोटमा त पपुलर भोटमा त अगाडि नै छन्। त्यो सबैले त्यो अमेरिकन जनमतले के देखिन्छ भनेदेखि विश्वमा फेरि एकचोटि लोकतन्त्रको, मानवताको, विश्व शान्तिको र विश्वमा एक किसिमको चाहिँ आर्थिक रूपमा एउटा समानताको भावनाहरू चाहिँ फेरि जागृत भएर जान्छ र त्यो अलिक प्रिभेल भएर आउँछ जस्तो देखिन्छ। त्यसले एउटा प्रभाव पार्छ। डेमोक्रेटहरू उत्साहित हुन जरुरी छ कि छैन त्यहाँको चुनावले? होइन, संसारभरिकै डेमोक्रेटहरूको लागि एउटा खुसीको कुरा हो, त्यो नेपालको मात्रै होइन। किनभने संसारभरिकै वास्तविक लोकतन्त्रवादीहरूको लागि यो एउटा राम्रो सङ्केत हो र त्यसले विश्वको एउटा ट्रेन्डलाई कुनै न कुनै रूपमा बदल्छ। र नेपालमा पनि कम्युनिस्ट मुभमेन्ट कमजोर हुने र डेमोक्रेटिक मुभमेन्ट बलियो हुने हुन्छ। सिधा प्रभाव त त्यसरी पर्न म देख्दिनँ। तर नेपाल त अझ बढी, नेपाललाई चाहिँ एक किसिमले एउटा नकारात्मक असरको पनि नेपालमा पर्ने सम्भावना देख्छु म दबावको हिसाबले। किनभने ट्रम्प हुँदाखेरि उनले लोकतन्त्रको वास्ता गर्दैनथे। लोकतन्त्रको सबैभन्दा बढी सङ्कट परेको रिजन भनेको चाहिँ दक्षिण एसिया हो। अहिले संसारमै लोकतन्त्रको अफ्रिकाका देशहरूमा भन्दा नि वर्स्ट अवस्था छ। हाम्रो पाकिस्तान हेर्नुहोस्, इन्डिया हेर्नुहोस्, इन्डियामा लोकतन्त्र छ भन्ने मात्रै हो, अधिनायकवादी शासन जस्तै छ। बङ्गलादेश हेर्नुहोस्, तपाईँको चाहिँ श्रीलङ्का हेर्नुहोस्, राजापाक्सेको शैली हेर्नुहोस्, नेपाल हेर्नुहोस्, अब चाइना त सिङ्गै छँदैछ। भनेपछि यो एसियन रिजन चाहिँ डेमोक्रेसीको लागि एउटा चुनौतीपूर्ण क्षेत्र हो, होइन। र अमेरिकन पोलिसीमा डेमोक्रेसी र ह्युमन राइट्स चाहिँ यो 4 वर्षमा चाहिँ प्राथमिकतामा परेको थिएन ट्रम्पको शासनमा। अब यदि बाइडेनले जिते भने पक्का पनि मानवाधिकार र लोकतन्त्र चाहिँ उनीहरूको फरेन पोलिसीको एउटा अझ मेनस्ट्रिम बनेर आउँछ, होइन। त्यो मेनस्ट्रिम बनेर आउँदाखेरि स्वाभाविक रूपमा तपाईँको हङकङको आन्दोलनमा सोलिडारिटी बढ्ने, टिबेटको मुभमेन्टमा पनि सोलिडारिटी बढ्ने, भारतमै पनि तपाईँको मोदीको अधिनायकवादको विरुद्धको अरू जनमतहरू प्रोत्साहित हुने, पाकिस्तानसँग बङ्गलादेश यी सबै ठाउँहरूमा एउटा यो पर्सपेक्टिभ बढेर आउँछ र त्यसले यो उथलपुथललाई अझ यहाँ चाहिँ प्रभाव पार्छ। त्यसमा अझ नेपाल कहाँनिर पर्छ त, होइन। त्यो बेलामा अझै नेपालले कससली एकदम संवेदनशील अवस्थामा चाहिँ हेर्नुपर्छ। यसको अर्थ हाम्रो यहाँ बढ्ने प्रजातान्त्रिक अपेक्षाहरू र प्रजातान्त्रिक संस्कृतिप्रतिको जनमतलाई त्यो बेलामा फेरि खतराको रूपमा हेर्नुपर्छ भन्न खोजे होइन मैले। तर नेपालले स्वाभाविक रूपमा नेपाल एउटा प्रजातान्त्रिक ओल्डको एउटा सदस्य हो, मानवाधिकार परिषदको यो सदस्य छ युएनमा। त्यसैले ह्युमन राइट्स र डेमोक्रेसी हाम्रो कोर भ्यालुज हो, हाम्रो कन्स्टिट्युसनको पनि भ्यालुज हो। त्यो भ्यालुजहरूलाई एउटा संस्कृतिको रूपमा हामीले लिएर जान्छौँ। त्यो गर्दा कतिपय सन्दर्भमा हाम्रो राष्ट्रिय स्वार्थहरूको रक्षा गर्ने कुरामा पनि हामीले संवेदनशील हिसाबले ती मुद्दाहरूमा बचेर गर्नुपर्छ भन्ने कुराहरू चाहिँ नेपाललाई प्रभाव पर्न सक्छ। यसैले मलाई के लाग्छ भने यो सङ्केत हामीलाई सुखद मात्रै छैन, यो सङ्केत हामीलाई बढी जिम्मेवार र संवेदनशील हुनलाई पनि यसले चाहिँ दिन्छ। हुन्छ, हस्, धेरै धन्यवाद। धन्यवाद कृष्ण। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग वरिष्ठ पत्रकार एवं विश्लेषक तारानाथ दाहाल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते। निशाजी, यो घरको राज खोलिदिनुस्। आजको दिनमा यति बलियो घर बनाउन कसरी सम्भव भयो?